हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमेस्टरको लिमिट्स एन्ड कन्टिन्युटीको बारे हेर्न गइरहेछौँ र आज हामीले सम फङ्सन्स रिलेटेड टु इकोनोमिक्सको बारे हेर्न गइरहेछौँ है। अब बीआईएमको स्टुडेन्ट भएपछि हामीले हाम्रो जुन म्याथमेटिकल फर्मुलाजहरू नर्म्सहरू पढ्छौँ त्यो कुराहरू त हामीले आफ्नो जुन एउटा प्र्याक्टिकल फिल्डमा छ त्यो फिल्डमा पनि युटिलाइज गर्न सक्नु पर्यो। भनेपछि यो लिमिट्स कन्टिन्युटिज भन्दा पनि यहाँनिर हामीले जुन अगाडिको भिडियोमा फङ्सन्सहरूको बारे स्टडी गरेका थियौँ त्यो फङ्सन्सहरूले हामीलाई इकोनोमिक्समा कसरी हेल्प गर्न सक्छन् होला, हाम्रो म्यानेजमेन्टको विषयमा चाहिँ तिनीहरूले कस्तो खालको इम्प्याक्ट पारेको छन् हो त्यो कुराहरू चाहिँ आज हामीले थोरै स्टडी गर्न गइरहेछौँ है। सो त्यो बुझ्नुभन्दा अगाडि यहाँनिर हामीले अब प्रब्लम्सहरू जेनरली सल्भ गर्नुपर्ने हो र प्रब्लम्सहरू सल्भ गर्नुभन्दा अगाडि हामीले जेनरल केही टर्म्सहरूसँग चाहिँ फ्यामिलियारिटी राख्नुपर्ने हुन्छ। सो पहिलो फङ्सन्सहरू के छ त त्यो फङ्सन्सहरू हेरौँ। पहिलो फङ्सन भनेको हाम्रो कस्ट फङ्सन भनेर छ। कस्ट फङ्सन भनेपछि के हो त भन्दा कुनै पनि आर्टिकल कति प्रोड्युस हुन्छ त्यो अनुसार कुनै कुराको कस्ट डिपेन्ड हुन्छ। ठिक छ। सपोज जस्तै यदि एकदमै धेरै नम्बर अफ टिभीहरू प्रोड्युस हुन्छ, टेलिभिजन्सहरू प्रोड्युस हुन्छ भने त्यो टेलिभिजनको प्राइस अभियसली थोरै हुन्छ। जस्तै दुनियाँमा धेरै आइफोनहरू प्रोड्युस हुने, आइफोन त एकदमै महँगो छ नि त, एउटा महँगो ग्याजेटमा पर्छ। एप्पलको डिभाइसेसहरू एकदमै महँगो ग्याजेट्सहरूमा पर्छ। अब एप्पलको ग्याजेट्सहरू चाहिँ एकदमै धेरै नम्बरमा प्रोड्युस हुने हो भने त के गर्ने त, अब त्यसलाई त सस्तोमा नबेची हुँदैन। धेरै प्रोड्युस गरेर के गर्नु, अर्को वर्ष नयाँ अपडेटेड भर्जन निकाल्नै पर्ने हुन्छ। भनेपछि धेरै नम्बरमा प्रोड्युस भयो भने एउटा जेनरल रुल भनेको के हुन्छ भने त्यसको प्राइस के हुन्छ, घट्न जान्छ। तर एप्पलले त्यसरी राक्षसी स्टाइलमा त प्रोड्युस गर्दैन, एउटा सर्टेन नम्बरमा उसले प्रोड्युस गरिरहेको हुन्छ। त्यही भएर उसले आफ्नो डिमान्ड र सप्लाईको एउटा केही कुराहरू हुन्छ, एकैछिनमा हेर्छौँ हामीले, तिनीहरूलाई म्याच गर्नको लागि केही कामहरू गरिरहेको हुन्छ होइन। त्यसै गरी रकेटहरू, यदि दुनियाँभरको मान्छेले रकेट बनाउन थाल्यो भने के हुन्छ होला त हाल, सबैको रकेटको कस्ट त कहाँदेखि कहाँ पुग्छ होला, सबैजना मान्छे स्पेसतिर जान थाले अरे, त्यस्तो भयो भने के होला त भन्ने कुराहरू। त्यस्तै गरी खाद्यान्न सामग्रीहरूमा तपाईँले यस्तो कुराहरू देख्न सक्नुहुन्छ। जस्तै एकदमै महँगो चक्लेट्सहरू, कफीहरू हुन्छ नि जुन हो, त्यो कुराहरू त रेयर मिनिमम एमाउन्टमा प्रोड्युस हुन्छ र पो रेयर भयो त होइन। यदि सुन चाहिँ तपाईँको घर खोज्दाखेरि, नङले खोदार्दाखेरि, तपाईँको माटो खोदार्दाखेरि सुन आउने भने सुन कसरी महँगो हुन्छ, हुँदैन नि। किनभने त्यो एउटा लिमिटेड क्वान्टिटीमा छ, त्यो भएर सुन महँगो छ। डायमन्ड अझै लिमिटेड क्वान्टिटीमा छ, त्यो भएर महँगो छ। सो कुनै पनि कुराको कस्ट केमा डिपेन्ड हुँदो रहेछ त, कति आर्टिकल्स अफ क्वान्टिटी प्रोड्युस्ड। सो कस्ट भन्ने कुरा केमा डिपेन्ड हुँदो रहेछ, प्रोपोर्सनल टु क्वान्टिटी अफ आर्टिकल्स प्रोड्युस्ड। क्वान्टिटी अफ आर्टिकल्स प्रोड्युस्ड भन्दाखेरि के बुझ्नु पर्यो भने आर्टिकल्स भनेको कुनै पनि अब्जेक्ट्स हुनसक्छ, कुनै पनि गुड्स हुनसक्छ जुन तपाईँले उत्पादन गरिराख्नु भएको छ। त्यो उखुबाट बन्ने चिनी पनि हुनसक्छ, सक्खर पनि हुनसक्छ, बनिएको गुडिया पनि हुनसक्छ, कपी पनि हुनसक्छ, पेन पनि हुनसक्छ, यावत कुराहरू जे छ सबै कुराहरू हुनसक्छ। ठिक छ। सो यो चाहिँ अब के भन्न सक्यो त, कस्ट भनेको भोल्युम अफ प्रोडक्सन। अब भोल्युम अफ प्रोडक्सन भनेको कति लार्ज क्वान्टिटीमा प्रोड्युस भइरहेको छ त भन्ने कुरा हो होइन। धेरै क्वान्टिटीमा प्रोड्युस भइरहेको छ भने लार्ज भोल्युम भयो, थोरै क्वान्टिटीमा प्रोड्युस भइरहेको छ भने स्मलर भोल्युम भयो होइन। सो यहाँनिर हामीले के लेख्न सक्छौँ भने लेट एक्स बी क्वान्टिटी प्रोड्युस्ड। ठिक छ। एक्स भनेको चाहिँ के हो त, क्वान्टिटी प्रोड्युस्ड हो भने सीलाई चाहिँ कस्ट फङ्सन भन्छ, यो चाहिँ सी एक्समा डिपेन्ड हुन्छ। ठिक छ। यसलाई चाहिँ के भन्छ त, टोटल कस्ट भनेर भन्न सकिन्छ। यसलाई चाहिँ के भन्छ त, टोटल कस्ट भन्न सकिन्छ। र यहाँनिर एउटा फिक्स्ड कस्ट हुन्छ र एउटा भेरिएबल कस्ट पनि हुन्छ। अब फिक्स्ड कस्ट र भेरिएबल कस्ट के हो हेरौँ। सो फिक्स्ड कस्ट भनेको के भयो भने जस्तै सोचौँ तपाईँ र म मिलेर एउटा इन्डस्ट्री खोलिरहेछौँ। के को इन्डस्ट्री खोलिरहेछौँ भने ल कपीको एउटा फ्याक्ट्री सुरु गऱ्यौँ अरे हामीले है, अनामनगरमा सुरु गऱ्यौँ अरे, एउटा कपीको सानो फ्याक्ट्री सुरु गऱ्यौँ। त्यहाँनिर अब के हुनु पर्यो,
कपी बनाउने एउटा कारखाना हुनु पर्यो, पहिलो कुरा त्यो भयो। र मेटेरियल्सहरू चाहियो हामीलाई, लेबरर्सहरू चाहियो, एउटा हाम्रो कपी कारखाना राख्ने जमिन पनि त चाहियो हैन, म्यानेजरहरू चाहियो, धेरै कुराहरू चाहियो, इलेक्ट्रिसिटी चाहियो आदि इत्यादि कुराहरू। त्यहाँनेरि अब समय अनुसार के हुन सक्छ भने सबै कुराहरू त चेन्ज हुँदै गर्छ, तर जेनरल रूपमा हेर्ने हो भने तपाईले जुन त्यो जग्गा जुन लिजमा लिनु भएको छ त्यो जग्गाको प्राइस सायद घट्ने बढ्ने कुराहरू नहुन सक्छ, ठीक छ, त्यो कुराहरू बढ्ने घट्ने नहुन सक्छ। तपाईको इन्डस्ट्रीको स्केल अनुसार तपाईको प्रोडक्सन घट्ने बढ्ने नहुन सक्छ, हो त्यस्तो कुराहरू। त्यसैगरी केही प्रब्लम आयो भने सपोज तपाईको हाम्रो कागज कारखानामा आगो लाग्यो रे, अब त्यहाँबाट त केही इन्स्योरेन्स त पक्कै पाउँछौँ हामीले, त्यो इन्स्योरेन्स पनि एउटा सर्टेन एमाउन्टमा कन्स्ट्यान्टै हुन्छ। सो त्यस्तो खालको जुन कस्टहरू हुन्छ तिनीहरूलाई फिक्स्ड कस्ट भन्छ। भेरिएबल कस्ट भनेको चाहिँ कुनै दिन तपाईँलाई अब धेरै पेमेन्ट दिनुपर्ने हुनसक्छ होइन, अब कुनै दिन कसैले धेरै काम गरेको हुनसक्छ त्यो दिन धेरै दिनुपर्ने, कुनै दिन थोरै काम गरेको हुन्छ थोरै दिनुपर्ने, कुनै दिन धेरै बिजुली युज भएको हुनसक्छ, कुनै बेला थोरै बिजुली युज भएको हुनसक्छ, हो त्यस्तोलाई चाहिँ के भन्छ भेरिएबल कस्ट, जसको चेन्ज चाहिँ भइरहेको हुन्छ, भेरिएबल चेन्ज भइरहेको हुन्छ, ठीक छ। एक तरिकाले भन्दा फिक्स्ड कन्स्टेन्ट भनेको कन्स्टेन्ट क्वान्टिटिजहरू भयो, भेरिएबल कन्स्टेन्ट भनेको चेन्ज भइराख्ने क्वान्टिटिजहरू चाहिँ के भयो भेरिएबल कस्टमा पर्न गयो, ठीक छ, बुझ्नुभयो कुरा। यसपछि हामीले के हेर्नुपर्ने हुन्छ त भन्दा, ठीक छ, सी इज इक्वल्स टु सीएक्सले चाहिँ टोटल कस्ट दिन्छ, टोटल कस्ट भित्र चाहिँ फिक्स्ड कस्ट र भेरिएबल कस्ट हुन्छ, यति कुरा बुझियो। अर्को भनेको एभरेज कस्ट भनेर छ, यसलाई एसी भनेर लेख्छ। अब एभरेज कस्ट भनेको चाहिँ टोटल कस्ट डिभाइडेड बाई क्वान्टिटिज अफ आइटम्स प्रोड्युस्ड, अथवा यसलाई सीएक्स बाई एक्स भनेर लेख्न सकिन्छ। यसले के दियो भन्दा सबै कुराहरू फिक्स्ड कस्ट भेरिएबल कस्टहरूलाई जोडेर तपाईले टोटल क्वान्टिटिज प्रोड्युस्ड अनुसार चेक गर्नुभयो भने यसले चाहिँ एभरेज कस्ट दिने काम गर्छ, ठीक छ, एभरेज कस्ट दिन्छ। जस्तै तपाईको घरमा आउने जुन कुनै पनि गुड्स छ त्यो गुड्समा चाहिँ यो फिक्स्ड कस्ट भेरिएबल कस्टहरू के हुन्छ सबै कुराहरू जोडिएर आएको हुन्छ। यहाँनेरि चाहिँ तपाईको रेन्टलको कुराहरू, इलेक्ट्रिसिटीको बिलहरू, त्यो र मेटेरियल्सहरू के युटिलाइज भयो त्यो कुराहरू, कति लेबर युज भयो, कति खर्च भयो, कति कुराहरू चाहिँ युटिलाइज नभए बाहिर गयो, कति कुराहरू युटिलाइज भयो, सब कुराहरूलाई जोडेर चाहिँ तपाईको एभरेज कस्ट यसरी आउँछ। त्यही भएर कुनै पनि गुड्स मार्केटबाट तपाईको घरसम्म आइपुग्दा त्यसले धेरै कस्टिङको फेजहरू चाहिँ लिएर आइसकेको हुन्छ, ठीक छ, यो भयो एभरेज कस्टको कुरा। अर्को छ रेभेन्यू फंक्सन भनेर छ। अब कस्ट फंक्सन एभरेज कस्ट पढेपछि रेभेन्यू फंक्सन भनेको चाहिँ के हो त टोटल रिसिप्ट अन सेलिङ द क्वान्टिटी एक्स। टोटल रिसिप्ट अन सेलिङ द क्वान्टिटी एक्स भन्न खोजेको चाहिँ सपोज तपाईले अब क्वान्टिटिजहरु बेच्नु भयो हैन, अथवा तपाईको आइटम्सहरु बेच्नु भयो अथवा आर्टिकल्सहरु बेच्नु भयो, त्यहाँबाट एउटा सर्टेन के आउँछ त सेल गरेको एउटा प्राइस त आउँछ नि अथवा पैसा त आउँछ। त्यो टोटल रिसिप्टलाई चाहिँ के भन्छ त रेभेन्यू फंक्सन भन्छ। रेभेन्यू जेनेरेट भयो भनेर भन्छ नि, त्यो भनेको चाहिँ तपाईले आइटम्सहरु बेच्नु भयो, आइटम्सहरु बेचेर आएको टोटल पैसालाई चाहिँ के भन्छ त रेभेन्यू भनेर भन्छ। त्यहाँनेरि अब घाटा लागेछ नि घाटा हुन्छ हैन, त्यहाँनेरि तपाईले घाटा नाफा क्यालकुलेट गर्नु भएको छैन, जस्ट तपाईको सबै आर्टिकल्सहरुमा अब के बिक्री भएको छ एउटा तपाईले सर्टेन टार्गेट राखेको हुन सक्छ, त्यो टार्गेट अनुसार बिक्री भयो कि नै अथवा कति बिक्री भयो हो त्यो कुराहरु हेर्नु चाहिँ जस्ट तपाईले के हुन्छ त टोटल कति बिक्री भयो, मसँग पैसा कति आइपुग्यो सेल गरिसकेपछि, त्यो कुरालाई चाहिँ रेभेन्यू फंक्सन भनेर भन्छ, ठीक छ। सो यदि P भनेको प्राइस अफ आइटम हो र X भनेको चाहिँ के छ त क्वान्टिटी छ भने, ठीक छ, यो चाहिँ मार्केटमा गएपछिको प्राइस भयो भने मेरो टोटल रेभेन्यू TR ले रिप्रेजेन्ट गर्छ टोटल रेभेन्यूलाई, त्यो भनेको चाहिँ के हुन्छ अथवा R ले मात्र रिप्रेजेन्ट गर्छ P इन्टु X हुन्छ, ठीक छ। प्राइस अफ आइटम इन्टु टोटल नम्बर अफ क्वान्टिटीले चाहिँ मलाई के दिन्छ त रेभेन्यू फंक्सन भनेर दिन्छ, बुझ्नुभयो। एक तरिकाले भन्दा
कस्ट फंक्सन भनेको कस्ट प्राइस जस्तो भयो र सेलिङ प्राइस अथवा सेलिङ प्राइस गरिसकेपछि जुन त्यो सेल भइसकेपछि हुन्छ नि त्यो भनेको चाहिँ हाम्रो रेभिन्यू फंक्सन भयो। अब यहाँबाट प्रॉफिट फंक्सन त सजिलै क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ। ठीक छ, तपाईले मार्केटमा पठाउनको लागि गुडको प्राइस सेट गर्नुभयो। ठीक छ, एउटा यति क्वान्टिटी पनि दिनुभयो, तपाईले मार्केटमा पठाएर बेच्नु पनि भयो, तपाईको रेभिन्यू पनि जेनेरेट भयो। अब त्यो रेभिन्यूलाई तपाईले टोटल कस्ट फंक्सन जुन छ नि हाम्रो जुन फिक्स्ड कस्ट र भेरिएबल कस्टको कुराहरू छ त्योसँग घटाउनु भयो। यदि त्यो भ्यालु पोजिटिभ आयो भने ए प्रॉफिट भएछ है, किनभने मैले जतिमा मार्केटमा पठाएको थिएँ त्यो भन्दा धेरै पैसा चाहिँ आयो, पोजिटिभ पैसा आयो भनेपछि यो भनेको प्रॉफिट फंक्सन भयो। सो प्रॉफिट फंक्सनलाई पाइले रिप्रेजेन्ट गर्छ र यहाँनेरि आरएक्स माइनस सीएक्स हुन्छ। आरएक्स भनेको रेभिन्यू फंक्सन, सीएक्स भनेको के भयो त हाम्रो कस्ट फंक्सन जस्तो भयो। सेलिङ प्राइस माइनस कस्ट प्राइस गरेर हामीले जसरी एउटा प्रॉफिटको टर्म्सहरु निकाल्थ्यौं यहाँनेरि पनि त्यही भयो प्रॉफिट फंक्सन। ठीक छ, कुरा बुझ्यो, सिम्पल छ। अर्को छ डिमान्ड फंक्सन। डिमान्ड फंक्सन सपोज तपाईले एउटा यस्तो खालको तेल बनाउनु भयो अरे कि जसले कपालहरु उगाउने काम गर्छ अरे। ठीक छ, एक महिनामै तपाईको कपाल चाहिँ पुरै अब हुन्छ नि खतरा भइदिन्छ अरे के। त्यति बेला चाहिँ के भन्छ त त्यसलाई डिमान्ड फंक्सन भनेर भन्छ। ठीक छ, डिमान्ड फंक्सन भनेको चाहिँ कस्तो हो भन्दा तपाईलाई यदि त्यस्तो एउटा यस्तो खालको प्रोडक्ट निकाल्नु भयो जसले चाहिँ मार्केटमा एकदमै धेरै भ्यालु छ। ठीक छ, कस्तो छ त मार्केटमा एकदमै धेरै भ्यालु छ भने त्यसको डिमान्ड त अभियसली बढ्न जान्छ नि त हैन। हो, त्यति बेला चाहिँ डिमान्ड के भयो त राइज भयो। तर तपाईले त अब झुट बोल्नु भएको रहेछ भन्ने थाहा भयो अरे कपाल बढ्नुको साटा त झर्दो रहेछ है भने तपाईलाई त्यो प्रोडक्टमा के हुन्छ त डिमान्ड लेस हुन्छ नि। हो, यो डिमान्ड फंक्सनले चाहिँ के देखाउँछ भने मान्छेहरूले तपाईको प्रोडक्ट कतिको किन्न चाहिरहेको छन् भन्ने कुरा चाहिँ डिमान्ड फंक्सनले देखाउँछ। धेरै चाहिरहेका छन् भने डिमान्ड फंक्सन स्वाट माथि जान्छ, थोरै चाहिरहेछन् भने स्वाट तल झर्छ। ठीक छ, यही भयो हाम्रो डिमान्ड फंक्सनको कुरा। अब यसलाई म्याथमेटिकल टर्म्समा हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने सपोज एक्स भनेको चाहिँ क्वान्टिटी अफ कमोडिटी डिमान्डेड, क्वान्टिटी अफ कमोडिटी डिमान्डेड हो। ठीक छ, र पी चाहिँ यसको के हो त प्राइस हो भने हाम्रो एक्स भनेको चाहिँ फंक्सन अफ पी हुन जान्छ। ठीक छ, फंक्सन अफ प्राइस हुन जान्छ। यसरी चाहिँ यो एक्स र पी को बीच एउटा सर्टेन रिलेसन बनाएको हो यहाँनेरि डिमान्ड फंक्सनको रिलेसन जस्तो भयो। त्यसैगरी अर्को छ सप्लाई फंक्सन। अब सप्लाई फंक्सन त बुझिहाल्नुहुन्छ। सपोज तपाईलाई धेरै डिमान्ड भइरहेको छ र तपाईले थोरै मात्रै सप्लाई गर्न सकिराख्नु भएको छ भने के भयो त तपाईले थोरै सप्लाई फंक्सन स्वाट तल झरे जस्तो भयो। तपाईलाई थोरै डिमान्ड भइरहेछ तर तपाई पेले हुनुहुन्छ, ए ल यो बिक्री हुन्छ है भनेर तपाई बनाएर पेलेको हुनुहुन्छ नि त्यति बेला नि त केही कामै लागेन हैन। मार्केटमा डिमान्डै भएको छैन, सप्लाईको लागि किन पठाउने। अहिले तपाईले नोकियाको फोन बनाएर बेच्न थाल्यो भने कसले किन्छ, त्यस्तै कुरा जस्तो भयो के। सो सप्लाई फंक्सन भनेको पनि मार्केटको डिमान्ड अनुसार त्यो दुईटा इन्टर रिलेटेड कुराहरू छ। हामी ठ्याक्कै यहाँ त्यो पोइन्ट पनि हेर्छौं है। सो सपोज पी भनेको प्राइस भयो, एक्स भनेको चाहिँ क्वान्टिटी सप्लाइड भयो। ठीक छ, एक्स भनेको हाम्रो क्वान्टिटी सप्लाइड भयो भने एक्स र पी बीचको रिलेसन भनेको एक्स इज इक्वल्स टु जीपी हुन्छ। ठीक छ, सो यसरी हामीले हेर्न सक्छौं यहाँनिर। अब फंक्सन त अब मार्केटमा कसरी तपाईले प्रोडक्ट कस्तो काम गरिरहेछ भन्ने कुरा हैन, त्यो अनुसार सर्टेन फंक्सन त जेनेरेट हुन्छ। अब त्यो फंक्सन कस्तो हुन्छ भन्ने कुरा हामी ठ्याक्कै भन्न सक्दैनौं, तर यहाँबाट आउने एउटा पोइन्ट छ जसलाई चाहिँ ब्रेक इभन पोइन्ट भनेर भन्छ। ब्रेक इभन पोइन्ट भनेर भन्छ। अब यो ब्रेक इभन पोइन्टले के दिन्छ होला त, यहाँनेरि मैले एउटा सर्टेन एक्सिस बनाउँछु यसरी। ल ठीक छ, हेरौँ है त। यहाँनेरि मैले एउटा सर्टेन एक्सिस बनाएँ, यहाँनेरि चाहिँ क्वान्टिटी छ, यहाँनेरि चाहिँ यतापट्टि वाई एक्सिसमा के छ त कस्ट और रेभिन्यू छ। ठीक छ, रेभिन्यू। अब सपोज हाम्रो कस्ट फंक्सनको कुरा आयो भने कस्टको कुरा आउँछ, रेभिन्यू फंक्सनको कुरा आयो भने रेभिन्यूको कुराहरू आउँछ होला। यतापट्टि के छ त क्वान्टिटी छ। अब यहाँनेरि टोटल कस्ट र टोटल रेभिन्यूको मैले सर्टेन कर्व बनाएँ। सपोज यो मेरो
टोटल कस्टको, यो मेरो टोटल कस्टको लागि कर्भ भयो र अब टोटल रेभिन्यूको मैले कर्भ बनाएँ रे, यसरी मैले सर्ट एन्ड कर्भ बनाएँ, यो ठिक छ। यो भनेको टोटल रेभिन्यूको कर्भ भयो। अब यहाँनिर यो दुईटा पोइन्ट्सहरुमा इन्टरसेक्ट भएको छ, ठिक छ। कस्ट फंक्सन र रेभिन्यू फंक्सन जुन छ तिनीहरु दुईटा पोइन्टमा इन्टरसेक्ट भएको छ। यहाँनिर यो भन्नुको मतलब के हो त, टोटल रेभिन्यू इज इक्वल्स टु टोटल कस्ट फंक्सन। सो जति तपाईले कस्टमा प्रोडक्सनमा लाउनु भएको थियो के भयो त त्यति नै रेभिन्यू जेनेरेट भयो, न तपाईलाई नाफा भयो न घाटा भयो भन्न खोजे हो। यस्तो खालको पोइन्ट्सलाई चाहिँ के भन्छ त, ब्रेक इभन पोइन्ट्स भन्छ। ब्रेक इभन पोइन्ट्स भनेर भन्छ, ठीक छ। प्रॉफिट पनि हुँदैन लस पनि हुँदैन है। सो प्रॉफिट फंक्सन px लाई हामीले के रिप्रेजेन्ट गर्छौं त, px भनेको रेभिन्यू फंक्सन माइनस कस्ट फंक्सन हुन्छ। अब ब्रेक इभन पोइन्टमा यो भ्यालु 0 हुन्छ भनेपछि रेभिन्यू फंक्सन इज इक्वल्स टु कस्ट फंक्सन हुन्छ, ठीक छ। यही कुराहरु हामीले मेन कुराहरु यहाँ इकोनोमिक्सको प्रब्लम्सहरुसँग डिल गर्दा भन्नुपर्ने। सो अब कुनै पनि इकोनोमिक्सको प्रब्लम आयो भने जेनरली कसरी सल्भ गर्नुहुन्छ भन्दा सुरुमा तपाईले त्यसको कस्ट फंक्सन बनाउनु पर्ने हुन्छ। कस्ट फंक्सन भित्र चाहिँ तपाईले सपोज कस्ट फंक्सन तपाईलाई दिएको छैन, ठीक छ। कस्ट फंक्सन दिएको छ भने त आनन्द भइहाल्यो। कस्ट फंक्सन दिएको छैन भने तपाईले यसलाई चाहिँ फिक्स्ड कस्ट प्लस भेरिएबल कस्टको एउटा फंक्सनको रूपमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, ठीक छ। फिक्स्ड कस्ट र भेरिएबल कस्टको एउटा फंक्सनको रूपमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। दोस्रो कुरा तपाईले रेभिन्यू फंक्सन पनि बनाउनु पर्ने हुन्छ, आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। र यदि रेभिन्यू फंक्सन दिएको छैन भने प्राइस अफ आइटम इन्टु क्वान्टिटी अफ आइटमलाई चाहिँ मल्टिप्लाई गरेर पनि तपाईले रेभिन्यू फंक्सन चाहिँ बनाउन सक्नुहुन्छ। यदि रेभिन्यू फंक्सन दिएको छ भने त्यही युज गर्ने, यदि रेभिन्यू फंक्सन दिएको छैन भने क्वान्टिटी अनुसार कति प्राइस छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्यो, यसले रेभिन्यू फंक्सन दिन्छ। थर्डमा तपाईले के थाहा पाउनु पर्यो, प्रॉफिट फंक्सन। प्रॉफिट फंक्सन भनेको रेभिन्यू फंक्सन माइनस कस्ट फंक्सन आयो, ठीक छ। र त्यसपछि तपाईले दुईटाको कर्भ बनाउने, कर्भ बनाइसकेपछि त तपाईले ब्रेक इभन पोइन्ट्सहरु भेटिहाल्नुहुन्छ, ठीक छ। सो अब यसपछि आउने जुन ग्राफिकल रिप्रेजेन्टेसन थियो हामीले चाहिँ अगाडिकै क्लासमा लगभग कम्प्लिटली नै हेरिसक्यौं है। यो ग्राफिकल रिप्रेजेन्टेसनहरु सायद यो कुराहरु हेरिराख्नु पर्दैन, मैले धेरै कम्पेरिजन्सहरु पनि गरेर देखाए, एक्सपोनेन्शियल, क्वाड्रेटिक, ट्रिग्नोमेट्रिक, लोगारिथमिक फंक्सन्सहरुको कुराहरु, ठीक छ। सो त्यो कुरामा केही प्रब्लम भयो बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ र हामीले केही समयमा चाहिँ प्रब्लम सल्भ गरेर पनि आउने छौं। सो त्यसको लागि पनि वेट गरेर राख्नु होला। यहाँनेरि हामीले इकोनोमिक्सको केही फंक्सन्सहरुको रिलेटेड टर्म्सहरुको कुराहरु गर्यौं, ठीक छ। सो आजको लागि यति नै। केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला, फिडब्याक फर्म पनि फिल अप गर्न सक्नुहुन्छ, ठीक छ। थ्यांक यू फर वाचिङ।